घर जगह संबंधी भिडियो सबैभन्दा पहिला पाउनको लागि थडाई 33 युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नु होला। हेलो हाई नमस्ते एभ्रीवन, थडाई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरु, सदाझै विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटरीबाट पश्चिममा रहेको यो पकली सशस्त्र आर्मी क्याम्पको गेट अगाडि आइपुगेको छु। अब म यहाँबाट यहाँहरूलाई केही पश्चिमतर्फ लिएर जानेछु र यो काँची चोकबाट चतरा तर्फको हाइवेको एकदमै नजिकै रहेको 28 दुर घडेरी, जसमा एउटा भुइँघर र दुईवटा घडेरी हुने जुन 28 दुरको घडेरी छ, यसको बारेमा यहाँहरूलाई जानकारी गराउने छु। अहिले हामी यो सशस्त्रको बराह बाहिनीबाट अगाडि बढिरहेका छौँ। अब यो कल रोडलाई पार गर्ने बित्तिकै यो मेन रोडलाई छोडेर हामी दाहिनातर्फ यो काँची चोक हो। यहाँ तपाईँले फ्रहरीको यहाँ ब्यारेक पनि देख्न सक्नुहुन्छ। यहाँबाट हामी अब काँची चोकबाट उत्तरतर्फ अगाडि बढ्नेछौँ। सदाझै मैले जानेर बुझेसम्म यहाँहरूलाई अगाडि आउने मुख्य मुख्य फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै लैजाने आज पनि मेरो भरमग्दुर कोसिस रहनेछ। यो विवादका कारण यहाँ अहिले पिच हुन सकेको छैन। यहाँबाट अब तपाईँले यो काँची चोकबाट चतरासम्मको यो फराकिलो पिच रोड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हामी काँची चोकबाट उत्तरतर्फ अगाडि बढिरहेका छौँ। यो घडेरी यो काँची चोकबाट करिब करिब 500-700 मिटरको दूरीमा यो रोडबाट चाहिँ 100 मिटर पूर्वतर्फ रहेको एकदमै यो दक्षिण मोहडा हुने आकर्षक घडेरी रहेको छ, जसलाई अभर परेर यहाँले करिब 55 लाखमा घर र 28 दुर घडेरी, जुन दुईवटा घडेरी बढाउन उपयुक्त छ, यो चाहिँ खरिद गर्न सक्नुहुन्छ। त्यो घडेरी कस्तो छ, कहाँ छ भनेर हेर्नको लागि यो भिडियोमा सुरुदेखि अन्तिमसँगै मसँग रहन यहाँहरूलाई अनुरोध गर्दै म यहाँहरूलाई गन्तव्यतर्फ अगाडि लिएर जाँदैछु। यो नयाँ शानदार बाटोको दुवैतर्फ बनिरहेका यो विशाल घरहरू, जसले सहरीकरणलाई अगाडि बढाइरहेका छन्, यस्तो ठाउँ अब हामी करिब करिब यो ठाउँमा आइसकेका छौँ। यहाँबाट अब हामी त्यो 100 मिटरको दूरीका लागि यहाँबाट अब पूर्वतर्फ लाग्छौँ। यहाँ फोरीफोरी भएको यो घर बस्तीहरू सम्भव भएसम्म मैले यहाँहरूलाई देखाउने जमर्को गर्नेछु। अब यो पहेँलो घर तपाईँ देख्न सक्नुहुन्छ, यही पहेँलो घरको साइडबाट हामी पूर्वतर्फ लाग्नेछौँ। स्ट्रेट हेर्ने हो भने करिब मेन रोडबाट 100 मिटर पनि छैन। यो जुन बाटो म यहाँहरूलाई लिएर गइरहेको छु, यो चाहिँ यो एउटा मात्र जग्गा धनीले आफ्नो लागि निर्माण गरेको करिब 10 फिटको बाटो छ, जुन नक्सामा पनि यो अङ्कित भइसकेको अवस्था छ। अब अर्कोतर्फकोले गर्दा 20 फिट हुने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी गन्तव्यमा आयौँ, म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु र यो घर घडेरी वरिपरिको यो सबै जमिनहरू कहाँदेखि कहाँसम्म सिमाना छ भनेर यहाँहरूलाई देखाउने जमर्को गर्दैछु। अहिले हामी यो जग्गाको पश्चिमतर्फको किनारा म यहाँहरूलाई देखाउन लागिरहेको छु। यहाँसम्म चाहिँ यो जग्गाको यो सिमाना रहेको छ, जुन यो पश्चिमतर्फको यो रुख, यहाँ तपाईँ एउटा सिमेन्टेड किलो पनि देख्न सक्नुहुन्छ। यहाँबाट सिधै पूर्वतर्फ अब फेरि म यहाँहरूलाई अगाडितर्फ लिएर गएँ। राम्रो लम्बाइ र चौडाइ भएको, यहाँले सहजै रूपमा एकदम पार्किङ राखेर बाटो निकालेर दुईवटा घडेरी यसलाई बनाउन सक्नुहुन्छ। यो चोक बाटो पनि एकदमै नजिकै छ। अब यति देखाइसकेपछि म यहाँहरूलाई अब घरको अवस्था के कस्तो छ, कतिवटा कोठाहरू छन्, अहिले यो मानिस बसिरहेको यो घर हो, त्यसभन्दा अगाडि अझै म यो पूर्वतर्फको भूभाग यहाँहरूलाई देखाउन लागिरहेको छु। अब चाहिँ म यहाँहरूलाई भित्र लिएर जाँदैछु। यो फर्स्ट रुममा यहाँहरूलाई लिएर गएँ। यो बेडरुम देख्न सक्नुहुन्छ, ठुला ठुला रुम छन्, दुईवटा बेडहरू लगाइएको छ, माथि टिन लगाएको घर हो यो, देख्नुभयो। त्यसपछि म यहाँहरूलाई अर्को रुममा लिएर गएँ, यो पनि बेडरुम नै छ, ठुलो रुम जसमा दुईवटा बेडहरू लागेका छन्। त्यसपछि म अर्को तेस्रो रुममा लिएर गएँ, यो पनि रुम नै छ, यहाँ अन्य राखन धरन पूजा कोठा पनि बनाइएको छ,
यसपछि म यहाँहरूलाई यो किचन बनाएको ठाउँमा लिएर गएँ। पछाडिको बार चाहिँ यो बाँसको टाटी लगाएको छ, यसलाई राम्रोसँग संरक्षण गरेर राम्रोसँग बनाउने हो भने एकदम चिटिक्क परेको घर छ, जुन एउटा परिवार आरामले बस्न सक्छ। यति देखाइसकेपछि अब म यहाँहरूलाई यो जग्गाको यो दक्षिणी किनारा र पूर्वी भूभाग यहाँहरूलाई देखाउन लागिरहेको छु। यो तपाईँ किलाहरू देख्न सक्नुहुन्छ, यो जग्गाको दक्षिणी यो सिमाना रहेको छ यो आली। अब यो आँपको फेदसम्म त्यो एउटा तपाईँ पोल पनि देख्न सक्नुहुन्छ त्यहाँसम्म। यहाँबाट सिधा उत्तरतर्फ यो बाँस पनि यही जग्गामा पर्छ। उत्तरतर्फको सिमाना यहाँसम्म, यहाँबाट सिधा अघि मैले फर्स्टमा यहाँहरूलाई पश्चिमतर्फको सिमानाको आली देखाएको थिएँ त्यहाँसम्म। यहाँ चाहिँ सागहरू लगाउने बारी बनाइएको छ, यता दाउराहरू राख्ने राखिएको छ। राम्रोसँग यसलाई मेन्टेनेन्स गर्ने मान्छे नभएर त्यति धेरै घरलाई यो मेन्टेनेन्स गरिएको छैन। राम्रोसँग मेन्टेनेन्स गर्ने हो भने एउटा परिवारले पैसा नभएको खण्डमा वर्षौँसम्म यही घरमा गुजारा गरेर बस्न सक्ने अवस्थाको घर रहेको छ यो। यति आँगन राखिएको छ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। घडेरी रहेको जिल्ला सुनसरी, इलाका इटरी सत्र कान्छी चोक, क्षेत्रफल 28 दूर दुईवटा घडेरी हुने, बाटो 10 फिट एकापट्टि मात्रको, दूरी 100 मिटर चतरा हाइवेबाट र मूल्य 55 लाखमा घर र घडेरी यहाँले खरिद गर्न सक्नुहुनेछ। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।